सबैजनालाई नमस्कार है म चाहिँ फेरि आज रुपा गाउँपालिकाको देउरालीको पुरान ठाटीमा आएको छु र यहाँ हाम्रो विकास भाइको घर आएको छु र अहिले फेरि कास्की आदर्श समाज युएबाट चाहिँ फेरि हामीलाई विकास भाइलाई विकास गुरुङ भाइलाई चाहिँ केही सहयोग आएको छ है त्यो हामीले लिएर आएका छौँ त्यो सहयोग प्रदान गर्न हामी आएको छौँ आज बिहानै यहाँ डाङ्ग्रे पनि छ है यहाँ डाङ्ग्रेको यस्तो माया गर्छ मलाई यहाँ भाग्दैन हेरिरहन्छ बसिरहन्छ र हाम्रो विकास गुरुङ भाइलाई चाहिँ कहाँबाट कति सहयोग कसरी आयो भन्ने कुरा म देखाउन गइरहेको छु नमस्ते म विकास अधिकारी कास्की आदर्श समाज युएको महासचिव हुँदै म अहिले नेपालमै बसाएँ एउटा व्यवसाय भनौँ कि एउटा स्कुल छ मेरो त्रिवेणी पब्लिक माध्यमिक विद्यालय भन्ने विदेशबाट फर्किएर त्यहाँ आबद्ध छु म आज हामी अब यो हाम्रो यस रूपा पाँच होइन रूपा पाँचका विकास गुरुङज्यू हुनुहुन्छ होला विकास गुरुङज्यूलाई मलेसियामा रहिरहँदा कार्यरत रहिरहँदाखेरि पक्षघात भएर उहाँको दाहिने हरमा समस्या भएर उहाँ नेपाल फर्काउनु भएको थियो त्यसपछि काठमाडौँ उपचार गराउँदै गर्दा गर्दै अहिले चाहिँ पोखरामा उपचार गरिरहनु भएको छ यसै परिवेशलाई उहाँ एउटा रूपा गाउँपालिका एउटा सदस्य हुनुहुन्छ है तपाईँले हो गोपालजी र मेरो चाहिँ कुरा भयो ए हाम्रो रवि सरले यहाँबाट हाम्रो यस्तो यस्तो समस्या छ भनेर हाम्रो कास्की आदर्श समाज युएका दुबई के हुनुहुन्छ अहिले ठ्याक्कै के हुनुहुन्छ दुबई सचिव हुनुहुन्छ कि के हुनुहुन्छ है तपाईँलाई थाहा भएन उहाँसँग उहाँले यस्तो यस्तो छ है हाम्रो गाउँमा यस्तो भएको छ केही सहयोग गर्न सकिन्छ कि भनेर एउटा अपिल तयार गर्नुभएको रहेछ त्यसमा हाम्रो गोपालजी आफैले आफ्नो संयोजकत्वमा केही रकम सङ्कलन गर्नुभयो र हाम्रो विशेष गरी कास्की समाज युएले कुनै पनि समस्या विशेष हाम्रो पहिलो प्राथमिकता त युएमा रहेकै आफ्ना कास्की दाजुभाइलाई सहयोग गर्ने हो त्यसपछि पनि आफ्नो ठाउँमा आफ्नो देशमा कास्कीभित्रका कुनै पनि दाजुभाइ दिदीबहिनी आउनुभएकोहरूलाई समस्या पर्दा सबै विदेशमा रहेका कास्की दाजुभाइहरू कास्की दाजुभाइहरूको सहयोग जुटाएर हामीले सहयोग गर्ने गरेका छौँ र कुनै पनि नेपालमा भएको समस्यालाई हामीले संस्थागत रूपमा 31,000 रुपियाँ चाहिँ संस्थाबाट सहयोग गर्ने गरेका छौँ र साथै हाम्रो गोपालजीको संयोजकत्वमा 37,000 उहाँले आफ्नो व्यक्तिगत संयोजनमा साथीहरूबाट सङ्कलन गर्नुभएको थियो र जम्मा गरेर हामीले 68,000 रुपियाँ हाम्रो यस रूपा पाँचका लागि विकास गुरुङको स्वास्थ्य लाभ कामना गर्दै केही धेरै थोरै भए पनि सहयोग गर्न सकिन्छ कि भन्ने अपेक्षासहित हामीले त्यो रकम लिएर आएका छौँ र आज उहाँलाई हस्तान्तरण गर्ने कार्यक्रम पनि छ यो रकम सानो या ठुलो भन्दा पनि विदेशमा रहेका आफ्ना दाजुभाइ कस्कली दाजुभाइहरूले थोरै थोरै भएर सङ्कलन गरेर भए पनि केही हातेमालो गर्न सकिन्छ र केही सहयोग गर्न सकिन्छ भन्ने अपेक्षा मात्रै हो पैसा सानो ठुलो त कतिपय कहीँ पनि हुँदैन एटलिस्ट उहाँको यो उपचारमा धेरै थोरै भए पनि सहयोग गर्न सकियोस् भनेर आज हामीले यो पैसा लिएर आएका छौँ अब म हस्तान्तरण गर्दैछु साथै हामीसँग हाम्रो दुबईमै सँगै रहनुभएका कृष्ण गुरुङज्यू र हाम्रो गोपाल अधिकारीको म्याडम अब रवि सर हामी सबैजना यहाँ आएका छौँ यहाँहरूलाई पनि हार्दिक धन्यवाद ज्ञापन गर्दै यो पैसा 68,000 रुपियाँ छ यहाँ हाम्रो विकास गुरुङ भाइलाई स्वास्थ्य लाभको कामना गर्दै हस्तान्तरण गर्न चाहन्छु जस यहाँको शीघ्र स्वास्थ्य लाभ होस् छिट्टै म ठिक भएँ भन्ने सुन्न पाइयोस् हस् धन्यवाद र कास्की आदर्श समाज युएलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु विदेशबाट एकदम दुःख गरेर कमाएको पैसा हामीलाई 68,000 रुपियाँ हामीलाई यहाँ प्रदान गरिदिनु भएको छ हाम्रो विकास गुरुङ भाइको लागि त्यसले पनि हाम्रो उपचारको लागि धेरै नै सहयोग पुर्याउँछ र सहयोग गर्ने सबैलाई विशेष गरी कास्की आदर्श समाजको गोपाल अधिकारी सरलाई अनि अहिले यहाँ आउनुभएको विकास अधिकारी सरलाई पनि हामी धेरै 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 धन्यवाद भन्न चाहन्छौँ हाम्रो विकास भाइको बाख्रा यहाँ कतिवटा छ सुशीला पन्ध्रवटा छवटा पालेर पन्ध्रवटा बनाइसकेको छ माउ कतिवटा छ बयर पनि छ उता राखेको छुट्टी राखेको
हाम्रो विकास गुरुङ भाइको बाख्रा है यो राम्रो भएको रहेछ ल चराउने हो कि कहीँ खाना दिने हो भनेपछि यहीँ काटेर खान दिने हो म विकास भाइको मर्निङ वाक हो बिस्तारै हिँड्दै ल कहाँ छ पुगेर आयो ल बिस्तारै बिस्तारै हिँड्ने प्रयास गर्नुपर्छ है ल लाग्यौँ है त हामी है ल र हामीलाई विशेष सहयोग गर्नु भने हाम्रो देउराली पाँच खडागाउँ यसै हाम्रो गोपाल अधिकारी दाईले चाहिँ हामीलाई विशेष सहयोग गरेर उहाँबाट यति धेरै रकम पठाउनु भयो उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ है